अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेयर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीला घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रममा हामी यहाँहरूले एक साताभरि हाम्रो सामाजिक सञ्जाल र हामीले प्रसारण गरेका कार्यक्रममा यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँहरूले राख्नुभएका जिज्ञासातर्फ। एकजनाले सोध्नु भएको छ, कुन ऐनमा आफ्नो मुद्दा आफै लड्न सकिने प्रावधान रहेको छ भनेर सोध्नु भएको छ। सामान्यतया के हो भने कानुन व्यवसायी चाहिँ मुद्दाको पक्षको सहयोगी मात्रै हो। अर्थात् कानुन व्यवसायीले कानुन अध्ययन गरेको हुन्छ। कानुन अध्ययन गरेको हुनाले उसले अदालती प्रक्रिया वा अन्य प्रक्रियामा पक्षलाई सहयोग गर्न सक्छ। त्यसले पक्षले कुनै कानुन व्यवसायीलाई आफ्नो पक्षबाट मुद्दाको चाहिँ प्रतिवाद गर्न अथवा मुद्दा लगाउन, दर्ता गर्न जे भने पनि त्यसमा सहयोग गरेको हुन्छ। तर पक्ष स्वयंले जानेको छ कानुन भनेदेखि उसले आफ्नो मुद्दा आफै लड्न सक्छ। त्यसको लागि कानुन व्यवसायीको प्रमाणपत्र नै हुनुपर्छ भन्ने छैन। तर कानुनले तोकेका फर्मेटमा, कानुनले तोकेको कार्यविधिमा रहेर उसले आफ्नो मुद्दा आफै अगाडि बढाउन सक्छ। मुद्दामा आफै जानेको छ भने उसले फिराद पत्र आफै लेख्न सक्छ र यो म कारणी स्वयंले लेखेको हुँ भनेर छेउमा किनारामा प्रमाणीकरण गरेर मुद्दा दर्ता गर्न नै सक्छ। प्रतिउत्तर पनि त्यसै गरी लेख्न सक्छ, दर्ता गर्न सक्छ। निवेदनहरू त्यसै गरी लेख्न, दर्ता गर्न सक्छ र आफ्नो बहस चाहिँ म आफै गर्न पाऊँ भनेर इजलासमा उभिएर कानुनका दफाहरू केलाएर तर्कहरूद्वारा विपक्षीको खण्डन वा आफ्नो कुरालाई स्थापित गर्न सक्छ। त्यो कुरा चाहिँ कहाँ लेखिएको छ भनेर सोध्नु भएको छ। अब यो कुरा चाहिँ मुलुकी देवानी कार्यविधि संहितामा उल्लेख छ। यो चाहिँ 2074 सालमा जारी भएको र 2075 भदौ 1 देखि कार्यान्वयनमा आएको मुलुकी देवानी कार्यविधि संहिता। त्यसमा चाहिँ लिखत तयार गर्ने कार्यविधिहरू छन्। त्यसमा तपाईले हेर्न सक्नुहुन्छ। यस्तै प्रश्न अर्को एकजनाले पनि गर्नुभएको छ। मैले विगत केही महिनादेखि कानुन अध्ययन गरिरहेको छु र मैले एउटा निकायमाथि मुद्दा हाल्न खोजेको छु र वकिलको लागि मसँग पैसा नभएको हुनाले आफै मुद्दा लड्ने र बहस गर्ने प्रयास गर्दैछु। यो सम्भव छ कि छैन भनेर सोध्नु भएको छ। मैले अघि पनि भने तपाईँले कानुन अध्ययन गर्नुभएको छ, कानुनका दफाहरूबारे जानकार हुनुहुन्छ। तपाईँलाई अब यहाँ कुनै निकाय विरुद्ध मुद्दा हाल्ने भनेको चाहिँ फिर्याद दर्ता गर्ने हो कि उजुरी गर्ने हो कि अथवा चाहिँ तपाईँले रिट निवेदन दर्ता गर्ने हो, त्यसको फर्मेटबारे तपाईँ विज्ञ हुनुहुन्छ भनेदेखि तपाईँ आफैले लेखेर दर्ता गर्न सक्नुहुन्छ र अब बहस गर्न पनि सक्नुहुन्छ। तपाईँ कति विज्ञ हुनुहुन्छ र तपाईँको विज्ञता कति छ त्यस आधारमा मुद्दा तपाईँको पक्षमा हुने नहुने चाहिँ पछि अदालतले डिसिजन गर्न सक्छ। तर तपाईँ मा पर्याप्त ज्ञान छ भने तपाईँले कुनै कानुन व्यवसायी राखिरहनु आवश्यक हुँदैन।
अर्को छ एउटा एबिसी कम्पनीको प्रबन्ध पत्रमा 2 लाख पेड क्यापिटल छ, तर 2 लाख मध्ये सेयर होल्डर ए ले 1 लाखको मात्र सेयर लगत लगेको छ। अब ए ले चाहिँ सबै सेयर चाहिँ बी लाई ट्रान्सफर गर्न चाहन्छ र 1 लाख चाहिँ चुक्ता भएको अवस्था छ, अरु हुन बाँकी छ। ए ले आफ्नो पुरै सेयर बी लाई ट्रान्सफर गर्दा बी ले ए लाई 1 लाख पेमेन्ट गर्नुपर्छ कि 2 लाख भनेर सोध्नु भएको छ। अब कुनै कम्पनीको चाहिँ जारी पुँजी 2 लाख छ, तर चुक्ता पुँजी चाहिँ 1 लाख मात्रै छ र 1 लाखको सेयर होल्डरले आफ्नो सबै सेयर बेच्न चाह्यो। अब कतिमा अर्कोले तिर्नुपर्छ, 1 लाख तिर्ने कि 2 लाख भन्ने जिज्ञासा छ उहाँको। अब कुनै कम्पनीको सेयर जारी गर्दाखेरि प्रति किता 100 रुपैयाँमा जारी गरिन्छ, तर त्यो कम्पनीले मुनाफा गरेको आधारमा त्यो कम्पनीको चुक्ता पुँजी वृद्धि हुँदै के अरे त्यसको चाहिँ बुक भ्यालु बाट त्यसको फेस भ्यालुबाट बुक भ्यालु चाहिँ बढ्दै जान सक्छ, अथवा घाटामा छ भने घट्न पनि सक्छ। अब पुरै बेच्न मैले 2 लाखै चाहिन्छ मलाई भन्न पनि सक्छ, अथवा 2 लाखको सट्टा 5 लाख भन्न पनि सक्छ बेच्नेले। अब किन्नेले म त्योभन्दा 1 लाख पनि हाल्न सक्दिनँ भन्न पनि सक्छ। दुईजनाको नेगोसिएसनमा भर पर्ने कुरा हो। चुक्ता 1 लाख गरेको छ भने मैले त्योभन्दा बढी तिर्न सक्दिनँ भन्न पनि सकिन्छ, होइन। मेरो कम्पनी राम्रो प्रगति गरेको छ, मुनाफामा छ, त्यस हुनाले मलाई 2 लाखै चाहिन्छ भन्न पनि सक्छ। त्यो दुईजनाको नेगोसिएसनको कुरा हो। त्यसलाई कानुनले यति नै तिर्नुपर्छ भनेर बाइन्डिङ गरेको छैन, तर कम्तीमा 1 लाख चाहिँ जुन खातामा ट्रान्सफर गरेको बिक्री गर्दाखेरि चुक्ता पुँजी जुन छ 1 लाख रुपैयाँ, त्यो चाहिँ पैसा तिरेको प्रमाण चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयले खोज्न सक्छ। त्यो चाहिँ खातामै त्यो जुन ए भन्ने सञ्चालक छ उसको खातामा जम्मा भएको रसिद सहित चाहिँ ट्रान्सफर गरेको जुन नोटरीद्वारा प्रमाणित गराएर कम्पनी रजिस्ट्रारको कार्यालयमा लानुपर्छ। त्यस पछाडि मात्रै चाहिँ त्यो कम्पनीको सेयर हस्तान्तरण हुन सक्छ। अर्को प्रश्न छ, मेरो बुवाको 5 सन्तान हो, 1 दिदी 3 दाजुभाइ 1 बहिनी छ। बुवाको मृत्यु 73-31 मा भएको हो भने जेठो दाइको पनि मृत्यु 85-10-24 मा भएको हो। दाइको विवाह पनि भइसकेको छ भने दाइको एउटा 7 वर्षको छोरी मात्र छ र भाउजूले दोस्रो विवाह गरिन् 69-10-23 गतेको दिन। हाम्रो अंशबन्ध भएको छैन। अब हाम्रो अंशबन्ध कसरी हुन्छ? दोस्रो विवाह गरेर गएको भाउजूलाई अंशबन्ध गर्नुपर्छ कि पर्दैन बुझाइदिनुस् भन्नुभएको छ। सामान्यतया अंशबन्ध भनेको चाहिँ जिउकै हुन्छ। अब बुवाको 5 सन्तान हुनुहुन्छ भनेदेखि 5 भाग लाग्छ। बुवाको मृत्यु भइसकेको कुरा गर्नुभएको छ, त आमाको कुरा यहाँले गर्नु भएन। आमा पनि हुनुहुन्छ भनेदेखि 5 सन्तान मध्ये दिदीको विवाह कहिले भएको हो? दिदीको विवाह चाहिँ नेपालको कानुनले छोरीले पनि अंशको अधिकार प्रदान गरिसकेपछि भएको भने उहाँले दाबी गर्न सक्नुहुन्छ। उहाँले अंश दाबी गरेको अवस्था उहाँले नि पाउनुहुन्छ। त्यस हुनाले जिउकै बाबुआमा छोराछोरी हरेकको जिउकै अंश लाग्छ। र रह्यो भाउजूको कुरा, भाउजूले अर्को बिहे गरेर गइसक्नु भएको छ भने त्यो परिवारमा अंशियारको हैसियत उहाँले गुमाइसक्नु भएको छ। बिहे गरेर गएको व्यक्तिले अंश दाबी गर्न मिल्दैन, उहाँलाई भाग लगाउनु पर्दैन। उहाँले अंश दाबी गर्नुभयो भने पनि उहाँ अंशियार नभएकोले अब अरू अंशियारहरूले उहाँले अंश दाबी गर्ने अधिकार छैन, त्यसमा क्षतिपूर्ति पाऊँ भनेर प्रतिदाबी गरे भनेदेखि उहाँले उल्टो क्षतिपूर्ति चाहिँ तिर्नुपर्छ। त्यसमाले बिहे गरेर गएको भाउजूलाई तपाईहरुले अंश छुट्याउनु पर्ने आवश्यकता छैन। अर्को प्रश्न छ, इज इट पोसिबल टु ओपन अ ब्रान्च आउटसाइड अफ काठमाडौँ बैंक एकाउन्ट अफ नन प्रॉफिट डिस्ट्रिब्युसन कम्पनी डिस्पाइट ह्याभिङ अलरेडी अ बैंक एकाउन्ट इन काठमाडौँ भ्याली एज सेन्ट्रल बैंक एकाउन्ट भन्नुभएको छ। भनेको कुनै मुनाफा नगर्ने एउटा वितरक कम्पनी को चाहिँ कुनै बैंकको
केन्द्रीय कार्यालयमा खाता छ, अब मलाई उपत्यका बाहिर रहेको त्यही ब्याङ्कमा को कुनै शाखामा चाहिँ अर्को खाता खोल्न मन छ, खोल्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। अब एउटा ब्याङ्कमा खाता रहेको अवस्थामा त्यही ब्याङ्कको जुनसुकै शाखामा तपाईँले अर्को खाता खोल्न मिल्दैन। तर तपाईँलाई आवश्यकता पनि पर्दैन, तपाईँले रहर गरेर अर्को खाता के को लागि? अहिले एनी ब्रान्च ब्याङ्किङ छ, त्यति मात्रै होइन, अब तपाईँको क्लियरिङ त जुन ब्याङ्कको जुन शाखामा गएर पनि गर्न सकिन्छ र तपाईँले पैसा राख्न र झिक्नु पर्यो भने जुनसुकै शाखामा गएर पनि राख्न झिक्न सक्नुहुन्छ। तपाईँलाई ब्याङ्कको खाता के को लागि आवश्यकता पर्यो? पैसा राख्न अथवा पैसा झिक्न त हो नि। र त्यो सबै तपाईँले त्यो ब्याङ्कको जुनसुकै शाखाबाट गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले छुट्टै खाता खोलिरहनु आवश्यक पर्दैन। र व्यक्तिको तहमा हो भनेदेखि तपाईँले जस्तो चल्ती बचत मुद्दती 3 प्रकारका खाता हुन्छन्। 3 प्रकारको खातामध्ये एउटा बचत खाता खोल्नु भएको छ भने अब ऋण लिनको लागि चल्ती खाता पनि तपाईँले खोल्न सक्नुहुन्छ, मुद्दती खाता पनि खोल्न सक्नुहुन्छ। 3 प्रकारको खातामा 3वटै खाता तपाईँले खोल्न सक्नुहुन्छ। तर अब यो जुन एउटा संस्थागत भयो भने तपाईँलाई चाहिँ सम्भवतः चल्ती खाता खोल्न खोज्नु भएको होला। एउटा खाता भइसकेपछि तपाईँले अर्को खाता चाहिँ खोल्न सक्नुहुन्न। अर्को प्रश्न छ, मलाई केही चाहिँदैन, मेरो 2टा छोरीहरूलाई केही दे भन्दा पनि बुढोले मान्दैन, के गर्दा ठिक हुन्छ बताइदिनुहोस् न भन्नुभएको छ। अब तपाईँले श्रीमानसँग आफू चाहिँ केही पनि दाबी नगर्ने अर्थात् नगरी सम्बन्ध विच्छेद गर्ने, तर छोरीहरूको लागि चाहिँ अंश दिनुहोस् अथवा चाहिँ खाना खर्च बेहोर्नुहोस् भन्न खोज्नुभयो होला। अब तपाईँले आफ्नो लागि पनि दाबी गर्न सक्नुहुन्छ, छोरीहरूको लागि पनि तपाईँ चाहिँ संरक्षक बनेर अंशको दाबी गर्न सक्नुहुन्छ, माना चामलको दाबी गर्न सक्नुहुन्छ। अब उहाँले दाबी गर्दाखेरि उहाँले दिन्न भन्न पाउनुहुन्छ, तर त्यो दिलाउने काम चाहिँ अदालतले गर्छ। त्यसैको लागि त कानुनले चाहिँ एउटा न्यायिक निकायहरू स्थापना गरेको छ। तपाईँले भन्ना साथ उहाँले दिने हो भनेदेखि यो संसारमा कानुन पनि चाहिने थिएन र न्याय प्रदान गर्ने निकायहरू सक्षम अदालतहरू चाहिने थिएन। त्यसैले तपाईँले दाबी गर्न सक्नुहुन्छ, त्यसको लागि अदालतमा फिराद पत्र लिएर जानुपर्छ। अर्को प्रश्न छ, पत्नीले सम्बन्ध विच्छेद गर्न नमाने सम्बन्ध विच्छेद हुन्छ कि नै भनेर सोध्नु भएको छ। अब कानुनले पति वा पत्नी दुवैलाई सम्बन्ध विच्छेद गर्नलाई केही आधारहरू तोकिदिएको छ। त्यो आधारहरू पुरा भएर मात्रै सम्बन्ध विच्छेदको लागि निवेदन दिन सकिन्छ। कसैले पुरा नभए नि पुरा भएको भनेर सम्बन्ध विच्छेदको फिराद गर्न सक्छन्। अदालतले त्यसमा प्रमाण बुझ्छ। प्रमाण बुझेर ती आधारहरू पुरा भएका रहेछन् भने अर्को पक्षले नमाने पनि सम्बन्ध विच्छेद गरिदिन सक्छ। जस्तो पत्नी 3 वर्षभन्दा बढी अवधिदेखि पतिको जानकारी बिना छुट्टिएर बसेको, पतिलाई खाना लाउन नदिएर घरबाट निकाला गरेको, पतिलाई अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको वा शारीरिक मानसिक कष्ट दिने काम गरेको वा परपुरुषसँग यौन सम्पर्क राखेको ठहरेको, यति अवस्था विद्यमान रहेछ भनेदेखि पुरुषले सम्बन्ध विच्छेद गर्नलाई निवेदन दिन्छ र अदालतले प्रमाण बुझ्दा त्यो कुरामध्ये कुनै एक प्रमाणित भयो भने अदालतले सम्बन्ध विच्छेद गरिदिन्छ। नत्र महिलाले सम्बन्ध विच्छेद गर्दिन भनेको अवस्थामा सम्बन्ध विच्छेद हुँदैन। यदि दुवैले सम्बन्ध विच्छेद गर्न चाहेको हो, सहमति छ भनेदेखि चाहिँ अदालतले ती प्रमाणहरू खोजिरहँदैन। दुवैजनाले सहमतिमा आज निवेदन दर्ता गरेर भोलिपल्टै मिलापत्रमा सम्बन्ध विच्छेद गर्न सक्छन्। त्यसको लागि आधारहरू चाहिँदैन। तर एकजनाले मात्रै चाहेको अवस्थामा चाहिँ प्रमाणहरू पुरा भएको हुनुपर्छ, नत्र अर्को पक्षले नचाहेको अवस्थामा सम्बन्ध विच्छेद हुँदैन।
अर्को प्रश्न छ सर, अहिले म कतारमा छु अनि मेरो श्रीमती घरमा 18 वर्षको पुरुषसँग रिलेसनमा रहेको स्वीकार गरेको छ। केटाकेटी दुवैले यस्तो अवस्थामा म्यासेजको कुराले प्रमाणित गर्न सकिन्छ कि नै? भोलि उनले कुरा फेरिन् भने के हुन्छ भन्नुभएको छ। अब म्यासेजले नै रिलेसन राखेको प्रमाणित गर्छ कि गर्दैन त्यो अदालतले बुझ्ने कुरा हो। अब मैले नै त्यसैले प्रमाणित गर्छ भनेर भनौँला, भोलि अदालतले त्यसलाई अस्वीकार गर्न सक्छ। अब तपाईले त्यसलाई प्रमाणको रूपमा अदालतमा प्रस्तुत चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसलाई आधार मानेर अदालतले अरू प्रमाणहरूले पनि त्यसलाई सपोर्ट गर्यो भनेदेखि त्यो एउटा आधार हुनसक्छ र सम्बन्ध विच्छेद हुनसक्छ। अब उहाँले भोलि इन्कार गरेको अवस्थामा चाहिँ तपाईँले दाबी गरेको उनीहरूको रिलेसन छ भनेर दाबी गरेको प्रमाणित गर्ने भार चाहिँ तपाईँमाथि हुन्छ। तपाईँले त्यो कुरा प्रमाणित गर्नुपर्छ, अदालतले त्यसलाई मान्नु पर्यो अनि मात्रै सम्बन्ध विच्छेद हुनसक्छ। र आजको लागि अन्तिम प्रश्न छ, बच्चा छोडेर भागेर हिँड्ने पत्नी लिएर फेरि अदालतमा गएर अंशसहितको सम्बन्ध विच्छेद गरी पाउने हुन्छ, कस्तो कानुन हुन्छ सर भन्नु पर्यो भन्नुभएको छ। बच्चा छोडेर भागेर हिँड्ने पत्नीले अब फेरि अदालतमा भनेको, अब बच्चा छोडेर भनेको बच्चाको दायित्व चाहिँ बाबुआमा दुवैको दायित्व हो। पत्नीले बच्चा छोडेर हिँड्दैमा अंशको अधिकार गुमाउने हुँदैन। अंशको अधिकार चाहिँ अहरणीय अधिकार हो। अब पत्नीले अंश नपाउने के आधारहरू छन्? जस्तो श्रीमानलाई खाना लाउन नदिएर घरबाट निकाला गरेको, अङ्गभङ्ग हुने गरी श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको वा शारीरिक वा मानसिक कष्ट हुने गरी काम गरेको वा परपुरुषसँग यौन सम्पर्क राखेको ठहरेको, यति कन्डिसनमा चाहिँ पत्नीलाई अंश दिनु पर्दैन। ती कुरा चाहिँ प्रमाणित गर्न सक्नु पर्यो। ती कुरा प्रमाणित गर्न नसकेको अवस्थामा चाहिँ पत्नीले अंशसहितको सम्बन्ध विच्छेद मागेको अवस्थामा अब सम्बन्ध विच्छेद दिन्न भन्न पाइयो, अंश पनि दिन्न भन्न त पाइयो, तर अदालतले अंश दिलाउन सक्छ। आजलाई कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूका पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन्, यहाँहरूलाई कानुनी समस्या परेको छ, यहाँहरू कानुनी झमेलामा हुनुहुन्छ भनेदेखि हामीसँग जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी ती जिज्ञासाहरूको आगामी कार्यक्रममा समाधान गर्ने प्रयास गर्नेछौँ। आजलाई क्यामेरामा सुजी बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner, Emperor Education Network.